कति आउँछ त्यसको आन्सर कति आउँछ म यहाँ लेखे 14/111 ल यसको तीन नम्बरको आन्सर दिइरहेछन् 14/111 को यसरी दिइरहेछन् 14/11 मात्रै दिइरहेछन् 14/11 मात्रै दिइरहेछन् कोही 63/कति 43/333 दिइरहेछन् 43/333 दिइरहेछन् 333 दिइरहेछन् 63/500 दिइरहेछन् 63 हो कि 65 थियो 63 नै हो भाइ 500 दिइरहेछन् अब म चेक गर्छु कि यो 0.126 को माथि बार लगाइएछ यो कस्तो दशमलव हो अनि यसलाई भिन्नमा बदल्नु छ यो भन्दा अगाडि म तपाईँलाई बार नलगाएको क्वेशन पनि म देखाउँछु ध्यान दिनुहोस् 0.25 पहिला अब एकछिन उता छोडौँ एकछिन यो तिन नम्बरको कुरा छोडौँ म तपाईँहरूलाई केही वार्म अप गराउँछु यो भिन्न बनाउने फ्रेक्सन बनाउने कुरामा थोरै म वार्म अप गराइदिउँ ब्रेन तपाईँको अलिकति क्लियर गराइदिउँ सार्प गराइदिउँ है ल ध्यान दिनुहोस् ल सुन्नुहोस् त 0.25 तपाईँले भिन्न बनाउनु पर्यो भने कसरी बनाउनुहुन्छ ल भन्नुहोस् त पोइन्ट पछाडि सर दुईवटा नम्बर छ भने हामी के गर्छौँ यसलाई 25 मानेर तल एक लेखेर दुईटा जिरो राखिदिन्छौँ गुड गुड यही हो गुड यही हो 25/500 हुन्छ अब कसरी हुन्छ एकदम छोटो मिठो तरिकाले भन्नुहोस् है बस के गर्नुहोस् भने पोइन्ट भन्दा पछाडि माथि दुईवटा नम्बर छ भने तल दुईटा सुन्ना थप्ने दुईटा सुन्ना भन्नाले एक लेखेर फेरि यो होइन कि सर पोइन्ट अब यहाँ यो पोइन्ट नमान्ने हो भने तल दुईटा सुन्ना थपौँ यसको त कुनै अर्थै रहँदैन नि दुईटा सुन्ना थप्ने भनेको अलरेडी वान तपाईँले दिमागमा राखिराख्नु होला वान लेखेर अनि त्यसपछि यो काट्नु होला 25/91 25/25 यसरी चाहिँ हुने भयो म एक अर्को सोध्छु ल ध्यान दिनुहोस् 2.5 छ अपन 1.55 छ ल भन्नुहोस् त यसलाई यदि तपाईँले यो पनि पोइन्टमै छ यसलाई तपाईँले फ्रेक्सनमा बदल्नु छ फ्रेक्सनमा त हेर्दा त आफू छ तर यो दशमलवलाई हटाइदिने हो यसलाई यसको भ्यालु कति निकाल्नुहुन्छ ल भन्नुहोस् त कोही ट्राई गर्नुहोस् त यसको भ्यालु कति आउँछ होला तपाईँले सुन्ना थप्ने भने कहाँ थप्ने कति थप्ने कति थप्ने कहाँ थप्ने भन्ने कुरा यसो चाहिँ तपाईँहरूले कमेन्टमा लेखेर पठाउनुहोस् त कमेन्टमा लेखेर पठाउनुहोस् त 253/135 ल ठिक छ अब म तपाईँहरूको चाहिँ कसको राइट मिल्यो भनेर आफै चेक गर्नुहोस् है 50/31 ल सुन्नुहोस् यो के गर्नु भने जस्तै अहिले माथि पनि पोइन्ट छ तल पनि पोइन्ट छ यहाँ त माथि मात्रै थियो सर माथिको हटायौँ अनि तल माथि हटाउँदा तल सुन्न थप्यौँ यहाँ के गर्ने होला सर ध्यान दिनुहोस् है यहाँ के गर्नु होला भने माथि पनि पोइन्ट छ तल पनि पोइन्ट छ माथि पोइन्ट भन्दा पछाडि एउटा नम्बर छ यहाँ दुईटा नम्बर छ यदि यो नभइदिएको भए तल एउटा सुन्न थपिन्थ्यो यो नभइदिएको भए माथि दुईटा सुन्न थपिन्थ्यो अनि सुन्नुहोस् 1.5 र 2.5 छ भने के गर्छौँ यस्तो कुरा तपाईँलाई थाहा होला पोइन्ट भन्दा एक नम्बर हो पोइन्ट पछाडि एक नम्बर हो सर न यसको पोइन्ट मानौ न यसको पोइन्ट मानौ सोझै डाइरेक्ट 15/25 लेखिदिउँ यो राइट हो है पछि काट्नु होला आफ्नो ठाउँमा राइट हो सुन्नुहोस् तल र माथि पनि पोइन्ट भयो भने जस्तै यो पोइन्ट पछाडि दुईटा नम्बर छ माथि दुईटा सुन्ना थप्नु पर्थ्यो अब माथि त एउटा पोइन्ट नै छ है भने म बराबर गराउँछु म के गर्छु भने दुईटा सुन्ना थप्नु पर्थ्यो भने यहाँ पोइन्ट हटाउनुहोस् यो पनि पोइन्ट हटाइदिनुहोस् अनि माथि एक जिरो मात्रै थपिदिनुहोस् बस हेर्नुहोस् पोइन्ट पछाडि दुईटा नम्बर यहाँ देख्यो पोइन्ट पछाडि दुईटा नम्बर यहाँ देख्यो न यताको पोइन्ट मान्ने न उताको पोइन्ट मान्ने त्यसो भए कति हुने 250 माथि हुने 155 तल हुने 250 माथि हुने 155 तल हुने अनि त्यसपछि यसलाई काट्नुहोस् यसलाई काट्नुहोस् यसलाई काट्दा यो 50 आउँछ यसलाई काट्दा 5 3 15 5 91 31 आयो त यो 50/31 यो राइट हो तपाईँहरूमध्ये 50/31 दिइराख्नु भए थियो है ओके ल देखिएको छैन रे देखिएको छैन भन्ने चाहिँ किन हो किन देखिएको छैन म त यहाँ देखेछु है यसमा देखिएछ बोर्डमा मेरो देखिएछ है सर एकचोटि फेरि ल म एकचोटि फेरि म क्लियर गर्छु है राम्रोसँग बुझ्नुहोस् बिल्कुल हतार गर्ने होइन त
तपाईहरुले यस्तै अधुरो अधुरो चीज पढाइ गर्नुहुन्छ र चाहिँ पछि तपाईहरुले चाहिँ एक चोटी होइन दस चोटी जाँचमा बस्नुहोस् उहीको उही रहन्छ। तपाईँको क्लियरिटी हुनु पर्यो नि, मजाले पहिला बुझ्नु पर्यो, क्लियर हुनु पर्यो। अनि अति नै हुन्छ सारी व्यवस्था कुराहरू नसिकौँ, ठुला ठुला क्वेसनमा जाउँ, यस्तै थाहा छैन के को ठुला क्वेसनमा जाने, यो पनि बुझ्नु पर्यो, साथीहरूले बुझ्नु पर्यो, सबैलाई त त्यस्तो छैन होला है, फेरि दुःख नमानिनु होला, सबै छैन नि, तर कोही विद्यार्थी छन् यो पनि सिकेछ नि बा, यो पनि बुझाउनु पर्ने छ, त्यसैले प्लिज धैर्यता अपनाइदिनुहोस् है। सुन्नुहोस् सबै, अब मैले भन्न खोजेको 2.15 यहाँ छ, तल 0.3 मात्रै छ भने के गर्नु होला भने यो पोइन्ट भन्दा उता दुई नम्बर छ, पोइन्ट भन्दा यहाँ एक नम्बर छ, दुवैको पोइन्ट हटाउनु छ भने यस्तो गर्छु, पोइन्ट पछाडि दुई यहाँ पनि दुई गरिदिनुहोस्, न यताको पोइन्ट मान्नुहोस् न उताको पोइन्ट मान्नुहोस्। त्यसो भए माथि भयो 215, तल भयो अब यो जिरो मानिने मानिँदैन तर यो जिरो मानिन्छ 30 भयो, अनि पछि काटकुट गर्नु होला आफ्नो ठाउँमा छ, पोइन्ट हटाउने कुरामा सिकाइरहेको छु है। तर यो जुन क्वेसन छ यसमा त बार लगाइएछ, अब यसलाई के गर्ने, मेन त्यो बुझ्नु छ तपाईँले है। सुन्नुहोस् अब, अब मैले तपाईँको कमेन्टतिर जानुभन्दा अब म यहाँ मजाले सिकाइरहेको छु, ध्यान सबैको ध्यान यता जाओस् है, सबको ध्यान यता जाओस्। सुन्नुहोस्, 0.0.126 को माथि बार लगाइएछ, ठिक छ, अब यसलाई भिन्नमा बदल्नु छ। तपाईँलाई यो थाहा छ कि सर यो बार नभइदिएको भए, बार नभइदिएको भए त सर हामी बुझिसक्यौँ यसलाई पोइन्ट भन्दा पछाडि तिनवटा नम्बर छ भने तल तिनवटा शून्य राखिदिन्थ्यौँ, 126 लेखेर तल तिनवटा जिरो राखिदिन्थ्यौँ, 1000 यानि 1000 राखिदिन्थ्यौँ, एक पछि तिनवटा जिरो, एकदम राइट। तर अब बार छ के गर्नुहुन्छ है, यो बार नभइदिए त यो गर्नुहुन्छ ठिकै हो, अब यहाँ बार छ यसमा बार लगाइएछ माथि, अब यसको कसरी गर्नुहुन्छ है, अनि बारले गाह्रो बनाएछ कि बार मेटिदिउँ, बार मेट्नु बताऊ या मेटिदिउँला, कपीमा कसरी मेट्ने होला है, बार लगाइएछ भने के गर्नुपर्छ हो, यहाँ कोही साथीले भनिरहेका छन् मीरा अधिकारीले 999 है, माइनस एक गर्ने, गुड, निराजन पन्थी माइनस एक गर्ने, गुड, हो यो जान्नुहोस् है, पोइन्ट पछाडि तिनवटा नम्बर छ, ठिक छ, तिनवटा सुन्ना गरमला बार लगाइएछ भने के गर्नु होला भने यो पोइन्ट हटाउने, पोइन्ट हटाएर यो जुन हामीले तिनवटा जिरो राख्थ्यौँ त्यसमा एक चाहिँ माइनस गरिदिने, एक माइनस गरिदिने है, एक माइनस गरिदिने, एक माइनस गर्दा के होला, 1000 एक माइनस गर्यो भने 999 हुन जान्छ, यसो भए यसको मतलब के, त्यो बार सार सब गयो, बार पनि गयो, पोइन्ट पनि गयो, माइनस एक गर्ने बित्तिकै बार पनि गयो है, यो एक हो, यो एक जब मान्नुहोस् एक यसरी सुते थियो, एक हटायो यहाँ एक आइदियो माइनसमा आइदियो होइन र, भनेपछि अब यो माथिको त 125 हो, 26 थियो 6 लेखिदिउँ है, 26 थियो 6 लेखिदिउँ, 126 हो र तल 1000 एक घटाउँदा 999 हुन्छ, यही बुझ्नु थियो है, अब त क्लियर भयो होला नि। हो केही साथीहरूले तिनवटा 9 दिइराख्नु भएको थियो, एकदम ठिक, यानि अब सर्टकटमा बुझ्नुहोस्, यो तिनवटामा बार लगाइएछ भने खुरु खुरु सुन्न थप्नु भन्दा तिनवटा 9 हालिदिनुहोस्, सक्यो, आखिर एक घटाउँदा आउने तिनवटा 9 हो। त्यसो भए सर यदि 0.32 मा बार लागे छ भने यसलाई यो हटाउँदाखेरि यसलाई भिन्न बनाउँदाखेरि 32 मुनि दुईवटा 9 राखिदिउँ सर, मिल्छ, मिल्छ, बस मिल्छ, यही हो, गर्ने नै यही हो है, किनभने बार हटाउनु भनेको के,